नमस्कार मेरो प्यारे महोदय झुकिएर पनि शनिबारका दिन यी चिज घर नभित्र शनिबार भन्ने बित्तिकै सूर्य पुत्र शनिदेवसँग सम्बन्धित दिन मानिन्छ हाम्रो हिन्दू धर्मले यही भन्छ हाम्रो हिन्दू धर्मशास्त्रले यही बोल्छ यो दिन सूर्य पुत्र शनिदेवको पूजा प्रार्थना गर्ने दान आदिको कार्य गर्ने शनि सङ्कटा मन्दिर दर्शन गर्न जाने होइन गर्नाले मात्रै पनि जीवनमा सुख सम्पन्नता प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ यसको अलावा हामी शनिबार केही त्यस्ता चिजहरूले घर भित्र्याउनु भनेको हाम्रा लागि नराम्रो हुन्छ हाम्रा लागि अशुभ हुन्छ भन्ने अर्थमा आज म तपाईँलाई शनिबारका दिन कस्ता चिजहरू कुन कुन चिजहरू घरमा ल्याउनु हुँदैन त कुन कुन चिजहरू घर भित्र्याउनु हुँदैन त त्यस विषयमा बताउँछु है नम्बर एक शनिबारका दिन यसरी उसरी जसरी तसरी झुक्किएर पनि बिर्सिएर पनि नुन नभित्र नुन नल्याउनुहोस् है घरभित्र सुन शनिबारका दिन घरभित्र भएको नुन अलग कुरा भयो घर बाहिरबाट पसल दोकान छर छिमे कतैबाट कुनै पनि प्रकारले शनिबारका दिन, दिन नुन घरमा नभित्र शनिबारका दिन घरमा नुन सकियो भनेर ऐचो पैँचो सरसापटी त कि किनेर समेत पनि घरभित्र आउनु हुँदैन त्यसैले नुन जहिले पनि जोखो गरेर राख्ने शनिबारका दिन नल्याउने शनिबारका दिन नकिन्ने शनिबारका दिन घर नभित्र हुने चिज मानिन्छ यदि घरमा नुन नै छैन भने पनि कुनै परिस्थिति त्यस्तो आयो शनिबारका दिन घरमा नुन रहन्छ भने पनि त्यो दिन घरमा नयाँ नुन नभित्रोस् बरु त्यो दिन नुन बिना खानुस् तर शनिबारका दिन झुक्किएर पनि बिर्सेर पनि घरमा नुन नल्याउनु होला एउटा कुरो अब दोस्रो कुरो शनिबारका दिन कालो कपडा घरभि नभित्र कसैले दिएको होस् आफैले किनेर ल्याएको होस् अथवा कुनै पनि परिस्थितिमा तपाईँले शनिबारका दिन कालो कपडा घरमा नल्याउनुहोस् शनिबारका दिन कालो कपडा घर नभित्राउनुहोस् कालो कपडा किन्नाले का, कालो कपडा घर भित्रउनाले व्यक्तिको जीवनमा शनिदोष उत्पन्न गराउँछ जसको गहिरो असर रहने बताइन्छ त्यसैले शनिबारका दिन भुलेर पनि झुक्किएर पनि कालो कपडा घर नभित्राउनुहोस् कालो कपडा किन्दै नकिन्नुहोस् शनिबारका दिन बिदाको दिन भन्यो होइन यसो सपिङ गयो कालो कपडा नल्याउनुहोस् नकिन्नुहोस् है कालो कपडा दान गर्न मिल्छ फेरि यो दिन कालो वस्त्र दानको अधिक ठुलो महत्त्व छ तर शनिबारका दिन किन्न चाहिँ मिल्दैन यो कुरा तपाईँले विचार पुर्याउनु होला नम्बर तिन शनिबारको दिन झुक्किएर पनि बिर्सिएर पनि तोरीको तिल पनि तेल पनि तोरीको तेल पनि घर नभित्रोस् नकिन्नुहोस् तोरीको तेल घरमा तेल छैन भने बरु पानीमै पकाएर खाँदा पनि हुन्छ तोरीको तेल शनिबारका दिन घर ल्याउनु घर भित्राउनु घरमा तोरीको तेल किनेर ल्याउनु भनेको बहुत अशुभ हुनु घरमा भएको तेल जति सक्दो दान गरेको राम्रो मानिन्छ दिन शनिबारका दिन दुखी गरिबलाई तोरीको तेल दान दिएको राम्रो हुन्छ तर घर भित्र आएको राम्रो हुँदैन शनिसँग सम्बन्धित दुःख कष्ट है तपाईँलाई प्राप्त हुन्छ र तेल दान त्यसमा ते पनि शनिबारको दिन तोरीको तेल दान गर्नाले शनिसँग सम्बन्धित दोषहरू कष्टहरू समाप्त भएर जाने भनिएको छ दान गर्दा चाहिँ सफा भाँडोमा तेल राख्ने कुनै एउटा सफा भाँडोमा तोरीको तेल राख्ने त्यो तोरीको तेलमा आफ्नो अनुहार जुठो नपारिकन हेर्ने होइन थुक आदि नउछिट्याइकन न त्यसमा नपरोस् भनेको तेलको शुद्धता कायम रहोस् बुझ्नुभयो कि भएन त्यो कायम रहने गरी तेलको भाँडोमा भा आफ्नो अनुहार हेर्ने त्यसपछि दान गरिदिने अर्को नम्बर शनिबारका दिन भुलेर पनि झुक्किएर पनि नयाँ चप्पल गर्न ल्याउनुहोस् जुत्ता चप्पल किन्न हुँदैन शनिबारका दिन यो पनि नबिर्सनु होला चप्पल शनिसँग सम्बन्धित जुत्ता चप्पल भनेको शनिसँग सम्बन्धित चिज मानिन्छ त्यसैले यो दिन घर घरभित्र राम्रो होइन है जुत्ता चप्पल सबै एउटै कुरा हो शनिबारका दिन जुत्ता चप्पल नकिन्नुहोस् शनिबार किनेको जुत्ता चप्पल पहिरेर हिँड्दा अनाहकको यात्रा पर्ने अनाहकको यात्रा धेरै हुने सम्भावना बढी हुने तथा विभिन्न सङ्कट उत्पन्न हुने हुन सक्ने दुःख उत्पन्न हुन सक्ने भएको कारणले यो कार्य गर्न हुँदैन भनिन्छ विशेष गरी शनिबारका दिन फलाम वा फलामबाट बनेको वस्तु पनि घर नभित्राउनुहोस् भनिन्छ यो दिन फलाम जन्ने चिज वस्तु घर भित्राउनाले किन्नाले जीवनमा भारी दुःख कष्ट कुश अथवा समस्याको सामना गर्नुपर्ने कुरा शास्त्रमा उल्लेख गरेको छ तसर्थ झुकिएर पनि फलामबाट बनेका कुनै पनि चिज कुनै पनि पदार्थ कुनै पनि वस्तु शनिबारका दिन नकिन्नुहोस् घर नभित्राउनुहोस् घर नल्याउनुहोस् छैटौँ कुरा बताएँ मैले शनिबारका दिन घर ल्याउन नहुने चिजहरू अब नम्बर सात शनिबारका दिन कोइला कालो हुन्छ नि कोइला है शनिबारका दिन घरमा कालो कोइला ल्याउन किन्न दुवै हुँदैन यो पनि नभेर्सन्नु शनिबार कालो कोइला किन्नाले घरमा कालो कोइला ल्याउनाले तपाईँको मान प्रतिष्ठामा गिरावट हुने र तपाईँले आफ्नो अर्थोपार्जन मा नोक्सानी खेप्नुपर्ने परिस्थिति आउनसक्छ त्यस कारण कृपया यो गल्ती पनि तपाईँले नगर्नु होला है अर्को कुरा शनिबारका दिन गाजल नयाँ गाजल कसैले दियो साथीले तँलाई मैले ल विशेष गरी छोरी मान्छेहरूलाई महिलाहरूलाई होइन गाजल ल्याइदिएकी छु भन्यो शनिबारको दिन त्यस्तो नयाँ गाजल नल्याउनुहोस् आफूले पनि शनिबारका दिन गाजल किन्न हुँदैन र अर्को कुरा शनिबारका दिन छालाका सामान भनेको छालाबाट निर्मित कुनै पनि चिज घरमा ल्याउनु हुँदैन किन्न हुँदैन है पेटी ल्याउनु भएन छालाको छालाको टोपी ल्याउन भएन यस्ता छालाबाट बनाइएका छालाबाट निर्माण गरेका कुनै पनि वस्तुहरू घरमा ल्याउनुहोस् अर्को कुरा शनिबारको दिन मासको दाल पनि ल्याउनु हुँदैन घरमा किन्न पनि हुँदैन है त्यसै गरी शनिबारको दिन कालो तिल पनि घर नल्याउनुहोस् है घरमा छ भने यो दिन दान गर्न मिल्यो कालो छाता दान गर्न पऱ्यो कालो मास दान गर्न मिल्यो कालो तिल दान गर्न मिल्यो होइन तर ल्याउन घरभित्र आउन चाहिँ राम्रो मानिँदैन है अब यसरी मैले तपाईँलाई शनिबारका दिन घर ल्याउन नहुने किन्न नहुने खरिद गर्न नहुने कुराहरू बताएँ जसले जीवनमा शनिदेवको कृपा प्राप्त गर्न सकिन्छ दुःख कष्टहरू टरेर जान्छन् भन्ने कुरा अब जुन चिजहरू ल्याउँदाखेरि है अघि चाहिँ गर्न नहुने कुराहरू है ल्याउन नहुने कुराहरू अब सरस्वती शनिबारका दिन तपाईँले जीवनमा अरू केही गर्न नसके पनि आफ्नो कामकाजमा सक्रिय रहँदै केही त्यस्ता चिजहरूको दान मात्र गर्न सक्नुभयो भने पनि तपाईँलाई ठुलो लाभ मिल्छ फेरि त्यसैले शनिबारका दिन फलामको कुनै रिङ फलामको कुनै गहना होइन यस्ता चिजहरू घोडाको टापको औँठी आदि तपाईँले दान गर्न सकेको तपाईँलाई बहुत राम्रो हुन्छ फेरि अघि घर ल्याउँदा हुने नोक्सानीका विषय मैले तपाईँलाई बताएँ अब फेरि यो दिनको दान यस्ता चिजहरूको दान तपाईँलाई एकदम लाभ हुन्छ है तोरीको तेल दान गर्नुहोस् मैले अघि पनि भने शनिबारका दिन पारेर कालो मासको दाल कालो तिल दान गर्नुहोस् कुनै पनि फलामका भाँडा बर्तन जस्तै चिम्टाक होइन कडै के के भन्नुहुन्छ तपाईँहरूको भेगमा ठाउँमा होइन फलामबाट बनाएका चिम्टा कराई आदि तपाईँले दान गर्न सक्नुहुन्छ कालो कपडा कालो जुत्ता कालो चप्पल यी चिजहरू दान गर्दा शनिबारको दिन दान गर्दा तपाईँलाई बहुत राम्रो हुन्छ शनिबार किन्ने होइन फेरि शुक्रबार तपाईँले दिन छ कसैलाई भने पनि शुक्रबार खरिद गरेर शुक्रबार किनेर शनिबार दान गर्नुहोस् फेरि त्यही दिन किनेर तपाईँले दान गर्नु राम्रो मानिँदैन यो कुरामा पनि तपाईँ क्लियर हुनुहोला शनिबारका दिन यी चिजहरू दान गर्नाले शनिदेव अत्यन्त प्रसन्न हुने र घरमा सुख शान्ति र सम्पन्नता प्राप्त हुने धार्मिक विश्वास छ तर नकिन्ने भनेको चिज नल्याउने भनेको चिज घर नभित्र्याउने भनेको चिज ल्याउनुभयो भने घरमा दुःख दरिद्रता भित्र आउने अथवा भित्र नै तथा गृह क्लेश बढेर जाने हुन्छ जुन व्यक्तिले यी कुराहरूको ध्यान दिँदैन दे उसको घरमा कस्ता कस्ता समस्या छन् तपाईँले पनि अनुभूत गर्नुभएको छ कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँले पनि देख्नुभयो होला कि शनिबारका दिन गर्न नहुने कार्यहरू गर्दा कस्ता कस्ता प्रकारका समस्याहरू उसको जीवनमा आउन सक्छ त भनेर लौ त मेरो प्यारेमा हुँदै शनिबारको दिनसँग सम्बन्धित रहेर मैले यो विषयवस्तु तपाईँकै लागि प्रस्तुत गरेँ भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नछुटाउनु होला अहिलेलाई भने भिडियोलाई बिट मार्ने अनुमति माग्छु बिदा पाउँ जाओस्